नमस्कार। एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो बाटोको दृश्य देखाउँदै आज म यहाँलाई विशेष एक ठाउँ लिएर जाँदैछु, जहाँ धरानको पछिल्लो समय अत्यन्त चर्चाको विषय बनेको सुम्निमा पारोहाङको प्रतिमा निर्माण स्थल धरानको चिन डाँडा लगेर जाँदैछु। मैले लक्ष्मी चोकबाट खानेपानी मोड हुँदै आज चिन्डे डाँडासम्मको यात्रामा यहाँलाई लिएर जाँदैछु। मसँगै रहनुहोला र अन्तिमसम्म हेर्नुहोला। सुम्निमा पारोहाङको प्रतिमा निर्माण स्थल धरान बिचको चिन्डे डाँडाको पछिल्लो अवस्था के छ, त्यहाँ के कति जग्गा अकुपाई भएको छ अहिलेसम्म, र जग्गा व्यवस्थापनको कुरा कहाँ पुग्यो भन्ने बारेमा जानकारी दिन म यहाँलाई अहिले ठ्याक्कै यो सुम्निमा चोक ओरतिर जनपथ रोडको यो डिआइजी चोकमा पुर्याइसकेको छु यहाँलाई। अब यहाँबाट उकालो मोडिनुपर्छ। यो उकालो बाटो यहाँले देखिरहनु भएको छ, यो जनपथ रोड पशुपति मार्ग, र यो बाटो हुँदै चिन्डे डाँडा भोलिका एउटा धरानको भविष्य, पर्यटनको एउटा भविष्य हामी यो ठाउँले भन्छौँ। र यतिखेर जानकी चोक आइपुग्यो। यो दायाँतिर गयो भने 0 पोइन्ट, र बायाँतिर हामी सर्दु खोलातर्फ मोडिँदैछौँ। र सर्दु खोलातर्फ मोडेर यो ओह्रालो देवीगाउँ ओह्रालो झर्नुपर्छ, र यो ओह्रालो झरेपछि हामी सर्दुको पुल, चिन्डे डाँडा जाने सर्दुको पुल भर्खरै उद्घाटन भएको छ, त्यो क्षेत्र यो देवी मार्गको यो कच्ची बाटो हुँदै हामी अगाडि बढिरहेको छु। म यहाँलाई आज चिन्डे डाँडा लाँदैछु। चिन्डे डाँडामा सुम्निमा पारोहाङको प्रतिमा निर्माणको लागि के कति जग्गा व्यवस्थापन भएको छ यो जानकारी दिनेछु। यो सर्दु पुल भर्खरै उद्घाटन भएको छ दर्शक महानुभाव, सञ्चालनमा आएको त निकै लामो समय भइसकेको थियो, तर उद्घाटन भर्खरै भयो। र अब यहाँलाई यो कच्ची बाटोको यात्रा गराउँदैछु। यो बाटो निकै लामो समयसम्म बन्न सकेन, र हिजो गोरेटो बाटो थियो, यसरी बाइकमा हिँड्दाखेरि निकै गाह्रो हुन्छ, गेग्रानहरू भित्ताबाट बगेर झर्ने, अझ ठुलो पानी पर्यो र बर्सात भयो भने त यो बाटो अवरुद्ध हुने गर्दछ। यहाँले देखिरहनु भएको छ, यस्तो बाटो हामी यहाँलाई लिएर जाँदैछौँ। अब यो काली खोला साइडतर्फ पुऱ्याएँ मैले यहाँलाई। धरानवासी तपाईँहरू हुनुहुन्छ भने कतिलाई थाहा पनि छ काली खोला कहाँ हो र कस्तो ठाउँ छ भन्ने कुरा। यो काली खोला, यो काली खोलाको यो यहाँनिर थोरै खेत छ, र अब यहाँ एउटा होम पाइप लगाएर काली खोलाको पुल जस्तो बनेको छ, विगतमा यहाँ त्यस्तो थिएन। र यो मास्तिरपट्टि भनेको चाहिँ धरानको 13 र 16 सुम्निमा चोक बासीले चाहिँ खानेपानीको मुहान बनाएका छन्, र त्यहाँबाट अहिले दैनिक खानेपानी उपभोग्य रूपमा चाहिँ उहाँले प्रयोग गरिरहनु भएको छ। जे होस्, बाटो अलिकति भए पनि निकै सहज नै छ यतिखेर, कमसेकम चिन्डे डाँडासम्म सडकको बाटो त पुग्न सकिन्छ। हिजो विगतमा चाहिँ निकै गाह्रो थियो, ठाडो उकालो चढ्नुपर्ने, र अहिले यसरी हेर्नुहोस् त छेउमा ड्रेन हुँदाखेरिको बाटोको अवस्था। र जुन यो बाटो, यस्तो बाटो पहिलाउँदै पहिलाउँदै चिन्डे डाँडा पुग्नुपर्छ दर्शक महानुभाव हामी, र चिन्डे डाँडाको त्यो पोइन्टबाट धरान निहाल्दाखेरिको आहा भन्ने कुरा त अझ छँदैछ दर्शक महानुभाव। त्यस्तो सुन्दर धरानलाई निहाल्न सकिने चिन्डे डाँडा अब अझ ऐतिहासिक धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको अत्यन्त राम्रो किराँतीहरूको आदिम पुर्खाको प्रतिमा सुम्निमा पारोहाङको प्रतिमा निर्माण हुन गइरहेको छ। त्यसको लागि चिन्डे डाँडाको पछिल्लो जग्गा व्यवस्थापन सम्बन्धीको बारेमा जानकारी दिन म यहाँलाई लिएर जाँदैछु यस्तो कच्ची बाटोबाट। र यो ठाउँ यहाँ देखिरहनु भएको छ, पहिला जङ्गल थियो, वनमारा घारीले ढाकेको ठाउँ थियो, र अर्को सेपिलो ठाउँ पनि, आज यति धेरै घरहरू बनेका छन् यहाँ। यहाँ देखिरहनु भएको छ मुनि, त्यस्तै बाटो मुनि घरहरू, हेर्नुहोस् त यो हिजो जङ्गल भएको ठाउँ आज यस्तो बनेको छ।
र कमसेकम सानो गाडीहरू चिन्डे डाँडासम्म पुग्छ नि देखेर हिउँदयाममा त सहजै सवारी साधनहरू आउजाउ गर्न सक्छ। हिउँदमा धुलम्मे हुन्छ र बर्खामा भने यो ठाउँ पहिरो जाने भेलबाडी आउने बाटोमा त्यो समस्या त छँदैछ दर्शमान भाव। यो बाटोको यात्रा गर्दै करिब करिब 10-15 मिनटमा सर्दुबाट चिन्डे डाँडा मोटरसाइकलमा पुग्न सकिन्छ र यो बाटो होइन हामी यहाँ यतातिर फर्कन्छौँ किनभने त्यो उतातिरको बाटो अर्को नयाँ ट्र्याक हो र यो बाटो चाहिँ चिन्डे डाँडा पुग्ने हो। र यसरी यस्तो अहिले कच्ची सडक पार गर्दै पुग्नुपर्ने चिन्डे डाँडा घरिघरि पहिरो आउने र अस्ति यो पहिरोले यहाँनिर पुरेको थियो र निकै दिनसम्म यो बाटो अवरुद्ध भएको थियो। तामाखाम खोलाले मासतिर अवरुद्ध बनायो भने यहाँ यो ठाउँमा अवरुद्ध भएको थियो र आज खुलिएको छ बाटो र यसरी हामी जाँदैछौँ र अहिले संसारभरि बासिन्दाहरूको ध्यान केन्द्रित भएको छ चिन्डे डाँडामा किन अत्यन्तै ठुलो लगानीमा त्यो पनि राज्यको 1 रुपियाँ पैसा खर्च नगरिकन बिना बजेट दाताहरूको भरमा र श्रमदानबाट चिन्डे डाँडामा वैशाल सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुन गइरहेको छ। यो शुभ कार्यमा तपाईँ हामी सबै जुटौँ भन्न चाहन्छु र यो कच्ची बाटो सम्भवत यहाँ यति ठुलो जुन प्रतिमा बन्दैछ त्यो प्रतिमा स्थलसम्म पुग्नका लागि पक्कै पनि यो निर्माण भएपछि यो बाटोले पनि रूप फेर्नेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। किनभने सधैँ सधैँ धरानको सेउती र सर्दु पारीका ती क्षेत्रहरू ओझेलिँदै गरेको बेला यतिखेर धरानको सर्दु पारीका क्षेत्रहरू निकै चम्किँदै गएका छन्। जस्तै धरानको श्रम संस्कृति पार्क आरा धरान एसडिएस र गार्डनले धरानको बेस र त्यसै गरी धरान बिचमै रहेको अर्को माया धरानी साबुन उद्योगले निकै चर्चित छ। तर धरान चारका ती त्यस्ता पर्यटकीय सम्भावना बोकेका ती ठाउँहरू सेउती पूर्व भने अझै पनि ओझेलिएका छन् र त्यसैले म के भन्न चाहन्छु भने बिस्तारै गर्दै लाने हो बनाउँदै जाने हो बन्दो रहेछ र अभियान थाल्नु पर्दो रहेछ। जो जसमान बाब यस्तो अप्ठ्यारो बाटोमा यहाँलाई लिएर जाँदैछु आज चिन्डे डाँडातर्फ। चिन्डे डाँडाको जुन त्यहाँको पछिल्लो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको जग्गा व्यवस्थापनको पछिल्लो अवस्था के छ अनि त्यहाँ कसरी अहिले काम भइरहेको छ भन्ने बारेमा नै आज विशेष म यहाँलाई जानकारी दिनेछु। तपाईँहरूलाई मसँगै लिएर जाँदैछु चिन्डे डाँडा। दायाँ बायाँ नगरी सँगै रहनुहोला है दर्शमान भाव। तपाईँलाई चिन्डे डाँडा पुगेपछि त्यहाँको सुन्दर दृश्य त छँदैछ त्यहाँको पछिल्लो अवस्थाको बारेमा पनि मजाले जानकारी दिने प्रयास छ मेरो। यतिखेर निकै ठुलो ठुलो थोपाको पानीले स्पर्श गरिरहेको छ र यो बाटोमा जाँदै गर्दा उकालोमा ठुल्ठुलो थोपा पानी छरेर निकै चाहिँ अप्ठ्यारो पारिरहेको अवस्था छ। तर पनि म अगाडि बढिरहेको छु। तपाईँ दर्शकहरू मसँग हुनुहुन्छ तपाईँहरूको साथले आज म यसरी विभिन्न ठाउँमा धरानका हरेक गतिविधिहरूलाई प्रस्तुत गर्ने चमरको गर्छु र सफल हुँदो रहेछु भन्ने मलाई लाग्छ र तपाईँहरूको साथ सहयोग र मायाले आज धरानको गतिविधि यसरी देखाउन सकिरहेको छु। र अर्को कुरा जाँदा जाँदै यो बाटोमै भन्छु यहाँलाई च्यानलमा नयाँ हुनुहुन्छ भने एमटिभी अलायन टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् है। नजिकै रहेको बेल बटनलाई क्लिक गर्नुहोस् र मैले जे भिडियो हाल्छु नि दर्शकहरू सबैभन्दा पहिला हेर्ने सौभाग्य तपाईँले पाउनुहुनेछ। यसो भन्दै यो कच्ची सडक पार गर्दै चिन्डे डाँडातर्फ अगाडि बढिरहेको छु। म लगभग अब भने चाहिँ यो माथि चिन्डे डाँडाको मुनिको डाँडा जुन चाहिँ हाम्रो जगत दाई हुनुहुन्छ उहाँको घर नजिक आइपुगेको छु र यहाँबाट म उतातिर जानुपर्छ अनि मात्रै चाहिँ चिन्डे डाँडाको दृश्य र चिन्डे डाँडाको पछिल्लो अवस्थाको बारेमा यहाँलाई म जानकारी गराउनेछु दर्शमान भाव।
यस्तो छ यो ठाउँ र लगभग यो डाँडाको घर यो जगत दाईको घर हो र म त्यहाँ पुगेँ। अब यहाँबाट अलिकति परतिर र यता पर चाहिँ गुरुङ छाप भनिन्छ दशमारीमा, यहाँ एउटा प्राथमिक विद्यालय छ र विष्णुपादुका साबीको विष्णुपादुका गाविस थियो, अहिले धरानुपा महानगरपालिकाको वडा नम्बर 20। यस्तो बाटो पार गर्दै चिन्डाँडा पुग्न सकिन्छ, जाँदा यो बेला जति कष्टदायी बाटोको यात्रा हुन्छ तर पुगेपछि एक प्रकारले मन फुरुङ गहुने वातावरण देखिन्छ दर्शकहरू। साँच्चै मलाई त्यो अनुभूत हुन्छ, आज म तपाईँलाई त्यो अनुभूत गराउनेछु, हामीसँगै रहनुहोला। दर्श महानुभाव, अहिले चाहिँ म ठ्याक्कै चिन्डे डाँडादेखि तल्लोपट्टिको जुन ठाउँमा आइपुगेको छु, यो अत्यन्त सम्म ठाउँ छ, अत्यन्त राम्रो ठाउँ छ। यो माथि देखिएको डाँडा चाहिँ चिन्डे डाँडा, जहाँ चाहिँ सुम्निमा पारङको प्रतिमा यो ठाउँमा निर्माण हुँदैछ। र अब म पुग्नै लागेँ, यहाँहरू मसँगै हुनुहुन्छ होइन त, मसँग जाँदै हुनुहुन्छ होइन त चिन्डे डाँडा, मलाई विश्वास छ तपाईँहरू मसँगै हुनुहुन्छ। यस्तो कच्ची बाटो पार गर्दै म यहाँलाई त्यो मोटरसाइकल चलाएर यात्राको अनुभूत दिइरहेको छु, तपाईँले पनि भिडियो हेरेर पक्कै मसँगै जाँदै गरेको अनुभूत हुन्छ होला भन्ने मलाई लाग्छ। र यो माथि कुहिरोले ढाकेको टुप्पो चाहिँ सुलीकोट, यो अर्को ऐतिहासिक डाँडा हो दर्शक महानुभाव, चिन्डे डाँडादेखि केही मासतिरको डाँडा हो। र यो पटक थुप्रै ठाउँमा यो बाटोहरूमा भित्ताहरू झरेको रहेछ, र पनि केही छैन, तपाईँहरू मसँग हुनुहुन्छ, म तपाईँहरूसँग छु, हामी यसरी चिन्डे डाँडा अगाडि बढिरहेका छौँ, चिन्डे डाँडातर्फ हाम्रो यात्रा अगाडि बढिरहेको छ। र यो यात्रा चिन्डे डाँडामा पुगेर सुम्निमा पारङको जुन पछिल्लो अवस्था के छ प्रतिमा निर्माण स्थलको भन्ने बारेमा मजाले जानकारी दिने प्रयास गर्दैछु आज, तपाईँहरू मसँगै हुनुहुन्छ। र अब यो एउटा टर्निङ पछि म यहाँलाई ठ्याक्कै चिन्डे डाँडाको माथिको डाँडामा ठ्याक्कै निकाल्दैछु। पानीको ठुलो ठुलो थुपाहरू झरिरहेको यहाँ देखिरहनु भएको छ, निकै बाक्लो त परेको छैन, पातालो मात्रामा परेको छ तर भिजाएको छ। ल अब चाहिँ म यहाँलाई चिन्डे डाँडा निकालेँ है, अब यहाँबाट यतातिर मोडिन्छु म, यो जहाँ चाहिँ प्रतिमा निर्माण हुने भनेको यो घरदेखि उतातिरको डाँडामा यो मोडिएको ठाउँबाट यतातिर प्रतिमा निर्माण हुँदैछ। यो इटहरीबाट देखिने ठुलो प्रतिमा बन्ने दाबी गरिएको छ मेयर हर्क साम्पाङको यो भिजन र अभियान दर्शमान भाव। अब चिन्डे डाँडाको पछिल्लो सुम्निमा पारवाङको प्रतिमा निर्माण स्थलको अवस्थाको बारेमा स्थलगत रिपोर्टिङमा पुऱ्याएँ, हेरौँ यो भिडियो, हामीसँगै रहनुहोला। दशमान भाव, फाइनल्ली यतिखेर म यहाँहरूलाई जानकी चोकबाट यता लागेको देखाएँ, र अब भने यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडा आइपुगेको छु, यहाँलाई यतातिर लान्छु। यो टिममा आइसक्नु भएको छ सुम्निमा पारुहाङ प्रतिष्ठानको टोली, उहाँहरू आउँदै हुनुहुन्छ यतिखेर, आउँदै हुनुहुन्छ भन्दा आइसक्नु भएको छ। र यतातिर निकै दिनपछिको चिन्डे डाँडा आज यसरी यहाँहरूलाई यहाँको पछिल्लो अपडेट अवस्था के रहेछ भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। पानीले अलिअलि बाटोमा भिजाएको थियो तर केही छैन, अहिले यहाँ पानी छैन तर अलिअलि धुम्मिएको अवस्था हो, यो बाहेक अरू केही देखिन्न। ल हेर्नुहोस् दर्शकहरू, यस्तो दृश्य देखिन्छ धरानको यहाँबाट। र अब भने यहाँनिर हाम्रो सुम्निमा पारङ प्रतिष्ठानबाट विशेष गरेर चाहिँ राजेन्द्र राई सहसंयोजक हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। र यो लक्ष्मी खाजा घरतर्फ यहाँनिर थुप्रै खाजा घरहरू बनेका छन्, अत्यन्त सुन्दर दृश्य यहाँले देखिरहनु भएको छ। यो तल धरान, वा हेर्नुहोस् तल, ओहो यति सुन्दर, त्यो अहिले हामी भनेको यो चोसोमा बस्यो होइन त, हामी अहिले यतातिर छौँ, यहाँनिर छौँ, यहाँ यता छौँ।
यो कुरो स्याम्पले दुई तिन चार यसरी चाहिँ त्यहाँ पाँच दुर्जा राणाको बढी छ तर यहाँ काटेको प्रतिमा निर्माण स्थलको जग्गा नक्सा हेरिँदैछ यहाँ नापी कार्यालयबाट कमल सरले पहिला 139 कहाँ छ यहाँ 43 यहाँबाट कति रहेछ जग्गा नम्बर होइन नम्बर के मेरो त्यो खोइ झोला अब भने हामी यहाँ जग्गा नापजाप गर्ने ठाउँतर्फ गइरहेका छौँ। प्राविधिक हुनुहुन्छ, अमिनहरू पनि हुनुहुन्छ। कति जग्गा चाहिँ अहिलेसम्म क्लियर भयो भन्ने कुराहरू पनि आज म सुम्निमा पारोहाङ प्रतिष्ठानका संयोजक राजेन्द्र राई, जो चाहिँ किराँत राई आँखाको सुनश्री अध्यक्ष पनि हुनुहुन्छ, र यो पनि म यहाँ जानकारी दिनेछु। र यहाँ अहिले प्राविधिकहरूले हेर्दै हुनुहुन्छ यहाँ यहाँबाट यतातिर जुन देखिरहनु भएको छ यो ठाउँ, यो चाहिँ यो चिन्डी डाँडा आउने बाटो त्यहाँदेखि यस्तो गएर सिधा गएर पर रोटेमा पुग्छ क्या, रोटेमा झर्छ त्यो तपाईँको किलादेखि कता त्यो किला त पर पो जान्छ यसरी नापचाप सुरु भएको छ। दसमान हो अनि लेखिरहनु भएको छ भयो भयो तपाईँको
पहिला हामीलाई स्थिति गरेको थियो नि त होइन तर नम्बर बिहान दाजु यो खास के गर्दैछ हामीलाई यो अब हामीले एकपल्ट फिल्ड अहिलेसम्म नापेछौँ हामी लम्स पहिलो आज पहिलो यो प्रारम्भिक हो यो पूर्णता पनि होइन हजुर प्रारम्भिक नाच प्रारम्भिक नाच जाँच हो होइन अब यहाँ चाहिँ कस्तो छ भन्छ भने नम्बरी पनि छ अहिले पनि छ होइन हजुर अनि यहाँ कस्तो हो भन्दाखेरि नम्बरी त नम्बरी नै भइहाल्यो हजुर अब यो प्रति जुन अहिले जग्गा भनौँ अब अहिलेको भाषामा के प्रति जग्गा हुन्छ यो पनि अब विभिन्न व्यक्तिहरूले आफआफ्नो दाबी गरिरहेको होइन अब यसले पनि हजुर त्यसले गर्दा एकपल्ट यो बुझौँ होइन यहाँ सबैलाई बोलाइसकेपछि को कसो के रहेछ भनेर यो फेरि यही नै अन्तिम निर्णय पनि होइन यो प्रारम्भिक नाम जाँच भयो नाम जाँच मात्रै हो त्यसपछि हामी फेरि बस्छौँ बसेर अलिकति अहिले त सम्भावना छैन हजुर यो अलिकति हिउँदै लागेपछि तिहार सकेपछि अलिकति खुल्ला भइसकेपछि हामी त्यो चाहिँ पूर्ण नाप्छौँ र अब यो यसले पनि के चाहिँ देखाउँछ भन्दाखेरि हाम्रो सुमेय पार्वाङको प्रतिमा दक्षिणपट्टि फर्किने फेस चाहिँ कति रहेछ त क्षेत्र क्षेत्र त्यो पनि खास हेर्नुको लागि हो र यो चाहिँ विशेष चाहिँ व्यक्तिले मेरो भनेर दाबी गरेको हुनाले आज सबैलाई बोलायो के कस्तो रहेछ भनेर मात्रै अब अहिलेसम्मको चाहिँ पछिल्लो प्रगति जग्गाको चाहिँ कति क्षेत्र चाहिँ लगभग यहाँहरूको चाहिँ जुन एउटा सुम्निमा पारङ प्रतिष्ठानले चाहिँ अहिलेसम्म यति जग्गा आयो भन्ने हुन्छ नि त कति आयो अहिले हामीले तपाईँको झरना तपाईँको दिपेन भुटीमाया होइन तपाईँको अनि श्याम राई हाम्रो यहाँ लक्ष्मी तामाङ अनि लेखमुनी तपाईँको त्यसपछि उत्तम कुमार पोखरेल होइन युवराज कार्की उत्तम कुमार राई राजु गौतम गरेर लगभग नौ महिना चाहिँ 16 कट्ठा महिना गरेको छौँ 4 कट्ठा 8 दुर पास गरिसकेको छौँ 3 कट्ठा चाहिँ हामीलाई अस्ति पास गरिदिने भन्थ्यो दाताले जसले जग्गा दान दिँदै हुन्छ हजुर अनि सम्भव चाहिँ हामीले यो 3 कट्ठा त दानै आएर छ दानै आएर छ यहाँ कसको चाहिँ कति नम्बर किताको दान आएको छ भने 127 र तपाईँको यहाँ 139 गरेर जम्मा 3 कट्ठा जम आएको छ उहाँले चाहिँ अस्ति नै मलाई फुपू समुद्र राईले बोलाउनु भएर जग्गा पास गरिदिनुपर्ने भनिदिन्थ्यो हामी चाहिँ यसलाई सुमे पारौँ दोस्रो जो कन्सर्ट हुन्छ त्यो दिन चाहिँ हामी सार्वजनिक गर्ने हिसाबले दानको चाहिँ गर्छौँ हजुर है अब अहिलेसम्म खासमा 16 कट्ठा 16 कट्ठा अब 3 कट्ठा भन्नु थप्यो होइन 16, 3, 19, 19 र 4 21, 22, 23 30 कट्ठा प्लस जग्गा हामीले गरिसकेछौँ जस्तै अब अकुपाई भइसक्यो अकुपाई भइसक्यो 4 कट्ठा जग्गा धनी चाहिँ एउटा अस्ट्रेलियामा हुनुहुन्छ एउटा युकेमा हुनुहुन्छ तर मेरो सम्पर्क चाहिँ भइसकेको छ उहाँहरू आइसकेपछि हामी रोकिदिनौँ तपाईँहरू अगाडि बढ्नुहोस् हामी रोकिदिनौँ भनेर उहाँहरूले भनिसके जम्मा यो सुम्निमा पारवाङको प्रतिमा निर्माणको लागि चाहिँ जग्गा कति चाहिन्छ यो सबै हामीले अहिले जति हेरेछौँ यसमा 32 कट्ठा 5 दुर चाहिँ नम्बरी जग्गा छ होइन तपाईँको कति नम्बर कितादेखि भन्नुहुन्छ भने 120 लिएर 149 यो किता चाहिँ हामीले सबै गर्छौँ लिन्छौँ र यो प्रति जग्गा छ यो प्रति जग्गा पनि लिँदाखेरि तपाईँको 32 कट्ठा 5 दुर र अहिले आएर बाटो साटो गर्दाखेरि 12 कट्ठा 7 दुर जति छ प्रति जग्गा 32 र 12 कति
44 कठा कठामा चाहिँ अब हामी छौँ। अनि यतापट्टि यो चाहिँ घको यता झको पनि हामी तान्छौँ, किनभने यता पनि हाम्रो कुनै पनि उसले छेल्नु भएन होइन, त्यसले गर्दा यता पनि अलिकति छ, तर त्यो चाहिँ अब अहिलेसम्म सिंह तामाङ जीले अलिकति चासबुक गर्नुभएको छ। त्यो बाहेक अरू चाहिँ लगभग अब चाहिँ कस्तो भने हिजो अलिकति के अब्स्टेकलहरू आएको थियो, अब क्लियर हुँदै गयो। देख्नु भयो नि अस्ति नै हाम्रो लक्ष्मी तामाङ बहिनीहरू हाम्रो जीवन तामाङहरू रिसाउनु भएको थियो, त्यो सबै मिलाइसक्यो नि आज शान्त सुन्ने पारङ भन्छ भने चाहिँ अब यो दाइ ल्यान्डको कुरा गर्दा कति पर्सेन्ट पुरा भयो भन्दा अब अलिकति केही पर्सेन्ट लगभग हामी 90 एभब अब नम्बरीमा तपाईँको नम्बरी जग्गामा 8 कठाभन्दा बढी छैन, 32 कठा पान्दुरमा 8 कठाभन्दा बढी जग्गा मात्रै अहिले हामीले उ गरेछौँ, मतलब बैना गरेको छैनौँ होइन, त्यो बाहेक सबै गरेको छौँ। अब यहाँदेखिमा चाहिँ यो संरचनाहरू सबैलाई हामीले व्यवस्थापनको लागि टोकन मनीहरू प्रदान गरिसकेका छौँ। ए भनेपछि अब यो प्रारम्भिक चरणको पहिलो आज नाप जाँच भइरहेछ हजुर। यो चाहिँ टोटल्ली तपाईँको कति एरिया पनि छ भन्ने पनि हुन्छ होइन। आज चाहिँ हाम्रो रन्जित हाम्रो नाफी शाखा प्रमुख रन्जितजी अब कमलजी र वडाको चाहिँ हजुर इन्जिनियर हुनुहुन्छ, तिनजना प्राविधिकले गर्नुहुन्छ, र अब यहाँ जग्गा धनीहरू अब जस जग्गा मेरो भन्दा निरगमा छ उनीहरू सबै उपस्थित हुन्छ। अर्को कुरा नि यो कसरी चाहिँ जग्गा खरिद भइरहेछ, जस्तै चलन चल्तीको मूल्यमा छ या के, यो पनि एकदम चासोको विषय भइरहेछ। अब यो चाहिँ कस्तो छ भन्छ नि, यहाँ हामीले सबैभन्दा सुरुमा लिएको जग्गाहरू 90,000 रुपियाँ धुरले लिएको होइन, तर अब कतिको चाहिँ कस्तो भने यहाँनिर अब पुस्तौँ 2-3 पुस्ता बिताइसकेका छन् होइन, केही नहुँदाखेरि देखि बसेका छन्। र हाम्रो चाहिँ के भन्दा यो किराँतीहरूको आस्थाको केन्द्र बन्दैछ, हाम्रो आदिम पुर्खाको प्रतिमा बन्दैछ, र कसैको आँसु नचुहाउने भन्ने हाम्रो सबैलाई हाँसेर बिदा गराउने हाँसेर यो प्रोजेक्ट सम्पन्न गर्ने भन्ने हुनाले अलिकति केही कष्टहरू पनि हामी हेरेको छौँ, किन उहाँहरूको भावनालाई हामीले भने चलन चल्ती भन्दा बढी पनि मूल्य जस्तो जो पत्र पत्रिकामा आयो नि हजुर, तपाईँको 5 लाख रुपियाँ के अरे आना 4 लाख 3 लाख रुपियाँ आना भने, तर त्योभन्दा धेरै सस्तो भनेपछि तिन कठा त दान पनि आयो, दान पनि आइसक्यो होइन। अहिले जति जग्गा हामी पास गर्छौँ सबै लगभग त्यही 90,000 धुरको आसपास हामी जग्गा किनेछौँ। भनेपछि अब सक्सेस हुँदैछ हुँदैछ भनौँ, अब जग्गा सबैभन्दा हाम्रो चुनौती भनेको यो जग्गा उपलब्ध हो। अब हामी संरचना त हामी त्यसै बनाइहाल्छौँ, आँखा सिम गरेर है बनाउँछौँ होइन, सिङ्गो धरा नै लागेर बनाउँछौँ, मात्र यो चाहिँ के भने यो जग्गा व्यवस्थापन गर्नु चरको होइन। यहाँ त तपाईँको व्यापारीहरूले पनि यो डल्लै डाँडा किन्ने प्रयत्न गरेको हो नि त, तर उहाँहरूले त सक्नु भएन, व्यवस्थापन गर्न सक्नु भएन, तर हामी दिनरात खटेर कोही बेला इनर पुग्छु, कोही बेला गौरीदह पुग्छु होइन, कहिले दाइको यतै भयो। अब जस्तै एउटा चाहिँ कस्तो पनि यो बाहिरतिर अफवाहहरूले पनि कता कता एउटा शङ्का उपशङ्काहरू उब्जिरहेको बेला आज राजेन्द्र राई सुम्निमा पारङ प्रतिष्ठानको सहसंयोजक किरात राई यायो खाको सुनसरी जिल्ला अध्यक्षजी हुनुहुन्छ, सम्पूर्ण दर्शकहरू र यो प्रति शुभचिन्तकहरूलाई के भन्नुहुन्छ दाजु? सर्वप्रथम त म के भन्छु भन्दाखेरि तपाईँहरूको हामी ठुलो विश्वास ग्रहण गर्न चाहन्छौँ र हामी विश्वास तपाईँहरूलाई प्रदान गर्न चाहन्छौँ कि त भन्दाखेरि यही हाम्रो प्रेम दाई हजुर होइन एकदम मुख्य मान्छे नै हो होइन, उहाँहरू नै पोजिटिभ हुनुहुन्छ। अब यहाँ दाईको नम्बर जग्गा त भइसक्यो, दाईले चर्चेको जग्गा छ अहिले, त्यो पनि हामी हेर्छौँ होइन। त्यसले गर्दा म निर्धक्क भन्छु, बाहिर जति नै अफवाह भयो भने हामी एकदम निष्कलङ निस्वार्थ रहित र मात्र हाम्रो उद्देश्य सुम्निमा पारङ प्रतिमा निर्माणमा लागेको हुनाले हामीलाई के छ भन्दाखेरि सुरुमा हामीलाई नै भुलाउने प्रयत्न गर्यो, त्यो अफवाह फैलाउनु, जस्तै यहाँ
त्यो माथि अहिले हो नि त माथि कुहिरो लागेको छ हजुर सुलीकोट सुलीकोट मुनि त्यहाँनिर अहिले नि जग्गा छ होइन त्यहाँ बनाउँदाखेरि तपाईँको हुन्छ जग्गा पनि किन्नु पर्दैन म पनि गएँ हेर्नु तर त्यो के हो त भन्दाखेरि च्यान पनि सम्पदा हो त होइन त्यो सम्पदा मासिनु हुँदैन त्यो चाहिँ तपाईँको त्यहाँ तामाङ समुदायहरूको आफ्नो अन्तिम दाह संस्कार गर्ने ठाउँ एउटा पितृहरूको सम्झनामा बनेका संरचनाहरू छन् अनि त्यो च्यान छ अहिले छ अब त्यो भत्काएर सुन्यो पारो किराँतीको आस्था केन्द्र बनाउनु हुँदैन त्यहाँनिर अलिकति धमिलो पार्ने प्रयत्न गरेँ त्यो कुराले अलिक पछि सम्हाल्यो अनि फेरि यहाँनिर देख्नु नि ए जग्गाको प्लटिङ गर्यो के हो नि त छैन देखिराख्नु भएको छ नि अनि त्यो मान्छेलाई अफवाह फैलायो त्यसपछि के हो त भन्दाखेरि त्यहाँको स्थानीयवासीहरूले त जग्गै दिनु माने छैन दिँदै दिँदैन भने फेरि अफवाह फैलायो त्यति मात्रै नभएर स्थानीय बासिन्दालाई पनि चाहिँ होइन केही भयो तर हामी निरन्तर हाम्रो पवित्र मन कर्मले चाहिँ लागिरहेको हुनाले यो सबै कुरा चिरेर अहिले एउटा के हो त भन्दाखेरि उहाँहरू अफवाह फैलाउने साथीहरू चाहिँ थाके थाकेको महसुस भएर थाक्नु भयो तर त्यसले गर्दाखेरि अब सुम्य पारौँ भन्छ एक भन्छ दुई भन्छ तिन भन्छ अन्ली वान नम्बर वान सुम्य पारौँ भन्छ होइन त्यसले गर्दाखेरि अब हामीले यहाँको चाहिँ दाजुहरू त अब पुस्तौँदेखि बसेको नि त प्रेम भाइहरू अब दिपेनजीहरू यहाँ जीवन भाइहरू लक्ष्मीजीहरू सबै उहाँहरू अहिले हेर्नु न सबै आफै खटिरहेको भएको छ हामी खटेछौँ त त्यही के भन्दा हामीले यहाँको स्थानीयहरूको मन जितिसक्यौँ विश्वास जितिसक्यौँ किनभने पहिलो कुरा त स्थानीयहरूमा विश्वास जगाउनु सबैभन्दा ठुलो कुरा उहाँहरूमा विश्वास भएन भने यो प्रोजेक्टै हुँदैन त्यसले गर्दा हामी खटिरहेछौँ मेयर साहब खटिरहेको छौँ म खटिरहेको छु सबै हामी किराँत्रा याका याकुम चुम्लुङ होइन सुनसेसँग याका छुमा लगायत धरानका सङ्घ संस्थाहरू सबै खटिरहेछन् त्यसले गर्दा विश्वास के छ भने यहाँ सुमे पारङ बन्छ होइन त्यसले गर्दा कुनै पनि अफवाहको पछाडि नलाग्नको निम्त म तपाईँहरूको अनलाइन च्यानल मार्फत आग्रह अनुरोध गर्न चाहन्छु नम्बर वान सुमे पारङ भन्छ दर्शक महानुभ अहिले मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सुमनिमा पारङ प्रतिष्ठानका सहसंयोजक राजेन्द्र राई र किराँत राई याका सुनसर जिल्ला अध्यक्ष पनि हुनुहुन्छ र पछिल्लो समय चाहिँ यो थुप्रै खालका अफवाहहरू फैलिएका थिए जुन सुम्निमा पारङको प्रतिमा निर्माणको क्रममा र यो क्रममा जुन उठेका अफवाहलाई चिर्दै अब लगभग लगभग काम सम्पन्न भइसकेको छ भन्ने कुरा र जग्गा अकुपाई गर्ने कुरामा र स्थानीय बासिन्दाहरू आफै यसरी लागिरहनु भएको छ यो ठाउँमा चाहिँ आज प्रारम्भिक रूपमा जग्गा नापजाज हुँदैछ यो आज यो दृश्य देखाइरहेको छु यहाँलाई कमल सर फेरि ओह्रालो झर्दै हुनुहुन्छ अब लगभग लगभग कति जग्गा चाहिँ सुम्निमा पारुहाङको नाममा आइसक्न लागेको छ भन्ने कुरा त हाम्रो राजेन्द्र राईसँग कुराकानीबाट धेरै प्रष्ट भइसक्नु भएको छ दर्शक महानुभव यहाँ देखिरहनु भएको छ अनि यो त फेरि यसले त बाङ्गो बनाइदियो त्यतिको ट्याक्कै दिन्छ कि दिँदैन अब त्यो छलफलकै विषय होला अहिले नाप्ने मात्रै हो त्यो डिल हो त्यही हो ए तानु न नि यसरी नापिँदैछ पुग्यो यत्रो ज्यादो मान्छे आर्मी जस्तो मान्छेले के गर्छ आर्मी नै हो नि डर पग्यो डर भयो भयो अनि तपाईँ गरी चन्द्र सर जाउँ त्यो भाइ चाहिँ टाढा कडुङ त्यहाँ फेरि खाल्नु होला नि उहाँ ओरिजिनल हो नि ए हरियो सर्प हाम्रो चन्द्र बान्तावा उहाँले चाहिँ जुन यहाँ मजाले नाच्ने ठाउँलाई खाली पार्नुभयो र यहाँ यता देखिरहनु भएको छ यी संरचनाहरू सबै हट्ने भएको छ अब यहाँ देखिरहनु भएको छ
यसरी चाहिँ 20 नम्बर वडाका प्राविधिकहरू पनि हुनुहुन्छ, 20 नम्बर वडाका अमिन पनि हुनुहुन्छ होइन। र यो सँगै चाहिँ अब धरान उपमहानगरपालिकाबाट पनि आउनु भएको छ र यो यसरी चाहिँ उहाँले नाप देखाउनुहुन्छ। यहाँ अत्यन्त गर्मी छ अहिले, चाहिँ घाम लागेर भिजोग अवस्था छ अहिले यो ठाउँमा। अब सुम्निमा पारोहाङको प्रतिमा निर्माण भइरहेको छ, सुम्निमा पारोहाङको प्रतिमा निर्माण हुनको लागि अत्यन्त चाहिँ निकै अफवाहहरू फैलिए तर सफल हुँदैछ। मेयर हर्क साम्पाङले जुन कुरा भन्नुभयो, एउटा अभियान लिनुभयो र यो अभियानले सार्थकता पाइरहेको छ। 10 महिनाभर यो सम्पन्न भयो भने मेयर हर्क साम्पाङको एउटा सपना र एउटा भिजन पुरा हुँदैछ, यहाँले देखिरहनु भएको छ। यता पर सिमानामा सिमानामा पुग्नु पर्यो भयो। यो टेप दशमन बाब, यसरी यो ठाउँहरू, यो यस्तो ठाउँ, यति सुन्दर ठाउँ त्यसै पनि र यहाँ भन्दैछ सुम्निमा पारङको प्रतिमा। र यतातिर हाम्रो कमल सर पसिसक्नु भएको छ। कमल सर, घामको नजिक आइसक्यो, साह्रो गर्मी छ है, के छ सर अब यो कस्तो ऐलानी जगा छ कि सर, पहिलादेखि भोगेको हजुर। अनि हाम्रो चाहिँ नगरबाट यो ऐलानी जगाको पनि मेयर साहबले अलिअलि मुआब्जा दिने भन्ने कुरा कुरा गर्नु भएको छ पहिला, हजुर, उहाँहरूलाई मुआब्जा दिनलाई यो पनि ओइलानी पनि नापिँदैछ, ओइलानी पनि यसो कति कति भोग्नु भएको छ हजुर। यो सुरुदेखि तपाईँ यो नाप जाँचमा रहनु भएको छ है कमल सर? लगभग सुरुदेखि सर। के छ अब लगभग लगभग हिजो चाहिँ के हो जस्तो लाग्थ्यो है, अब आवाज चाहिँ कुरा मिल्यो, मिल्छ सर हजुर है, भनेपछि अत्यन्त सम्भावनाहरू बढेर गयो अब होइन। तपाईँ 20 नम्बर वडामा प्राविधिक रूपमा हेरिरहनु भएको छ, यो ठाउँमा जुन एउटा सुम्निमा पारोहाङको प्रतिमा बन्दैछ यसले 20 नम्बर वडालाई पर्यटकै हिसाबमा अत्यन्त एउटा आकर्षण केन्द्र बन्नेछ भन्ने कतिको विश्वास त हुन्छ? 20 नम्बर त अब यो सुम्निमा पारोहाङ बनिसकेपछि त्यो एउटा ठुलो तपाईँको पर्यटनको त प्रमुख ठाउँ नै भन्ने छ, लगायत धनै धरानलाई नै धरान मात्र होइन नेपालकै नेपालकै हजुर पूर्वी नेपालको भनौँ न, पूर्वी नेपालको चाहिँ अब एउटा राम्रो गन्तव्य हुन्छ, यो एउटा किराँतीहरूको आस्थाको केन्द्रबिन्दु नै भन्ने छ। र पूर्व अब हामी जति पनि जनजातिहरू छौँ केन्द्र राई धर्मावलम्बीहरूसँग सम्बद्ध चाहिँ उहाँहरूको लागि चाहिँ अब यो प्रमुख तीर्थस्थल जस्तै हुन्छ, पर्यटन सँगसँगै सुम्निमा पारोहाङ भनेको अब हाम्रो किराँत राईहरूको एउटा चाहिँ अब पितृ हजुर देवता भनौँ न, मूल देवता हजुर। त्यसो भएको हुँदाखेरि यहाँदेखि उता जानुहोस् ल अब हजुर। यो अत्यन्त राम्रो हुँदैछ कमल सर होइन त हजुर, हस् थ्याङ्क यू। हाम्रो कमल हेर्नुहुन्छ, उहाँ चाहिँ धरान 20 वडा कार्यालय इन्जिनियर हुनुहुन्छ र उहाँ नियमित रूपमा चाहिँ उहाँ यो अभियानमा सुरुदेखि खटिरहनु भएको छ र अब भने लगभग लगभग धेरै सम्पन्न भइसक्दैछ है, अब भन्दा पनि हुन्छ, यो जग्गाको लागि चाहिँ काम निकै सकिँदैछ। राजेन्द्र राई दाइले भन्नुभएको छ, उहाँले 1 नम्बर 1 सुम्निमा पारोहाङको यहाँ चाहिँ बन्दैछ पूर्वमा पहिलोपटक, एउटा सम्पूर्ण किराँतीहरूको आस्थाको केन्द्र, एउटा आदिम पुर्खाको प्रतिमा बनिरहेको छ। म यिनै विषय र प्रसङ्ग राखिदिन्छु मानव अहिलेलाई, यो पहिलो प्रारम्भिक नाप जाँचको विषय र यही विषय र प्रसङ्ग राख्दै आजलाई म बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।